समय हुँदा खल्तीमा डेबा हुँदैन, फेरि डेबा हुँदा समय निकाल्न साह्रै पर्छ। जे होस्, गफै गफमा कहिलेकाहीँ सल्लाह हुन्छ र अचानक नयाँ ठाउँ घुम्न निस्किनुपर्छ। वरिपरि कुहिरो, नजिकमा कुनै घर छैन, सुनसान यो ठाउँमा अघि बढ्न सजिलो छैन। साँच्ची नै पहाडको बाटोमा एक्लै हिँड्न धेरै गाह्रो पर्छ। हेर्दाखेरि कोही अगाडि कोही पछाडि हुन्छै हुन्छ, तर एक अर्कालाई पर्खेर नै अघि बढ्नु थियो। स्या स्या पार्ने उक्कालोमा एकछिन तेर्सो बाटो भेटाउँदा सन्चको सास लिँदै फेरि ख्याल थट्टाको सिलसिला सुरु हुन्छ। को छिटो पुग्ने र को ढिलो पुग्ने यो कुनै प्रतियोगिता थिएन, आफ्नो शरीरमाथिको भरोसा र सहनशीलताको परीक्षा थियो, कसैलाई केही प्रमाण गर्ने थिएन। यो पनि तुम्लिङै भन्छ यसलाई, रातभरि उरिजले र लेखाले टिहीले खिड्कीको ऐनामा आफ्नो छाप छोडे। उज्यालो बिहानीले रमाइलो दिनको सङ्केत दिए। वृक्ष एउटा सृजना, हिउँदमा यसका आभूषण हराएर जाने अनि पहाड नै उजाड देखिने, तर यो बेला गुराँसका ती आभूषणहरू फर्किआएको रहेछ। यो दृश्य देख्न पाउनु पनि हो नै एउटा सौभाग्य। कहाँ गयो यिनीहरू? घामै जमाको आबार पोल्ला खान मधिसेहरू त माने मधिसेहरूलाई तिमीहरू 20 मिनट ढिला आयो अन्त भोकले पनि होला अबको यो उकालो हरेस लाग्दो।
खाना खाके नहीं कर पाता। एक तीर मौसम बिग्रिंदै छ, अर्को तीर मेरो खुट्टा हल्का मर्केको। के ठेकान कुहिरोबाट डरलाग्दो पसु निस्कन पनि सक्छ। पहाडको बाटो हुन्छ नै झुक्क्याउने खालको। उकाल मत छ त तिर पुगिसक्यो होला। कन्फर्म मैले भने त आज घर फर्किने दिन फेरि आउने मौका पाए समय लिएरै आउला। हिँड्नु त मन छ तर समय छैन, गाडीमा अब उठ्नै पर्छ। अक्टोबरमै त्यसै तलबाट बाटो छ नि हलबाट क्या नि अब फेरि भनिन्छ यो लुङ्गताले हावाको माध्यमबाट सारा संसारमा शान्ति र समृद्धि फैलाउने गर्छ। कतिले भन्छन् यहाँबाट देखिने कञ्चनजङ्घा सुतेको बुद्धको आकारमा छ होला पनि, किनकि रहस्यमय यो संसारमा आस्था र विश्वास यदि नरहेमा झन् कस्तो अवस्था हुन्थ्यो होला। केही बेरमै बादलले कञ्चनजङ्घालाई ड्याम्मा ढाक्यो अनि बाँकी पर्वत श्रृङ्खलाहरू पनि देख्न पाइएन। कुनै अफसोस छैन, अर्को भ्रमणको लागि पनि केही त बाँकी राख्नु पर्यो नि कि कसो।